अन्त यस्तो लतालिङ्ग भत्ताबुङ्गै भएको क्या। त्यसले गर्दा नासामा जाने कोसिस गर, नट टु द नसा। अब कतिजना यहाँ हेर्दाखेरि कति अहिले हाम्रो चेयरम्यान साहब होइन एलबी सरले कति कुरा गरे, त्यस्तै चेयरम्यान तिमीहरू पनि हुनसक्छौ, तिमीहरू पनि के हुनसक्छौ, एसपी डिएसपी हुनसक्छौ, नि अब तिमी गर्दै हिँड्नु सक्छौ पढ्यो भने। अब यो बाजे पनि त्यस्तो निलोबत्तीमा हिँडेको तर मलाई चाहिँ हस्पिटल लगेको बाँच्छ केही बाँच्दैन भने सोच्नुपर्छ तिमीहरूले धेरै कुरोहरू है। अब आज यो ड्रग्स अवेरनेसको कुरा गर्दा मलाई कता कता अप्ठ्यारो पनि लाग्छ है, किनभने यहाँ आमाहरू पनि छ सब। मैले पनि आमालाई सताएको, अहिले मात्रो छोडेको 10 वर्ष भयो यो बाजेले, अहिले पनि आमा बहिनी नुहाउनु पर्दाखेरि तिनीहरूको सुन खोलेर राख्छ कि कहाँ राखेबाट बिर्सिन्छ कि मलाई पनि यसले लग्यो कि लग्यो। मैले चाहिँ भगवान्को कसम डल्लै खाँदा पनि बताउँदैन अब के गर्नु। तर मैले भन्न चाहेको भने यहाँ युवाहरू खाँदैछ भने हामीलाई समाजमा बाहिर निस्किँदा खिसी गर्छ, ए यसले हुँदैन हौ यो, ए यो त वर्कर यहाँबाट फेरि खान्छ भन्छ नि, त्यति बेला हामी रिसाउनु हुँदैन। बिकज मैले 36 वर्ष सताएकोलाई 10 वर्षमा विश्वास गरिहाल्दैन नि त, इट टेक्स अ टाइम टु अर्न द विश्वास। त्यसले गर्दा मलाई चाहिँ त्यो लाग्छ है, हाम्रो केटाहरू हेर्नु नि त हामीलाई त आँखा लाग्छ खायो भन्छ, फेरि खाइदिने भन्छ, अन्त के भयो फाइदा त हुँदैन नि त, मलाई पनि किसिम भन्छ क्या यो बुढो बिच्चाको भन्छ, मलाई अस्ति भन्दै थियो ओ तपाईँलाई त बिच्चाको भन्दै थियो, भर्खर थापाको भयो 40 वर्ष हो म बिच्चाको भएको।